अब हामी यसलाई चाहिँ ल्युमिनमा लगेर रेन्डर गर्छौँ है। अब हामी चाहिँ अहिले यो ल्युमिन लाइभ सिङ्क युज गरेर युज गर्छौँ होइन। त्यसको लागि ल्युमिन लाइभ सिङ्क एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ स्केचअपमा। अब त्यो एक्सटेन्सन इन्स्टल गर्न मैले यहाँ एक्सटेन्सन वेयर हाउस भनेर सर्च गरेँ है। अब एक्सटेन्सन वेयर हाउसमा गएर यहाँ ल्युमिन लाइभ सिङ्क फर स्केचअप यो एक्सटेन्सन इन्स्टल गर्ने। अब यसमा चाहिँ हाम्रो चाहिँ 2019मा भएर 2019 स्केचअपमा भएर एक्सटेन्सन वेयर हाउस सपोर्ट गर्दैन, त्यसैले हामीले डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई डाउनलोड है। ओके, यहाँ ल्युमिन लाइभ सिङ्क फर स्केचअप डाउनलोड भइसकेको छ। अब यो स्केचअपमा इन्स्टल गर्न विन्डोज गएर एक्सटेन्सन म्यानेजरमा जाने, देन इन्स्टल गर्ने हाम्रो कहाँ छ, डाउनलोड्समा छ ल्युमिन लाइभ सिङ्क फर स्केचअप है, ओपन। अब यहाँ ल्युमिन लाइभ सिङ्क फर स्केचअप इन्स्टल भइसक्यो, इनेबल, यसलाई क्लोज गरौँ। अब यहाँ देखिएन भने भ्युजमा जाने, टुलबारमा जाने, यहाँ ल्युमिन लाइभ सिङ्कमा टिक लगाउने, क्लोज, यहाँ आइसक्यो ल है।